नमस्ते, म कृष्ण खतिवडा। हिजोका दिन जस्तै आज पनि म यहाँहरुको जस्तै एउटा विषय लिएर उपस्थित भएको छु। आज विशेष गरेर अन्तर्राष्ट्रिय श्रम दिवस 132औं अन्तर्राष्ट्रिय श्रम दिवसको दिन पनि परेको छ। यहाँहरुका माझमा विभिन्न विषयमा विभिन्न कुराहरु प्रस्तुत गर्ने क्रममा आज म श्रमिक र श्रम दिवस अथवा श्रम सम्बन्धी कानूनी आधार र यसका अवधारणाहरु कसरी विकास भए र नेपालमा यसको अवस्थिति के छ र यसको आवश्यकता के छ भन्ने सन्दर्भमा चाहिँ अझ केही कुराहरु हजुरहरुका राख्न गइरहेको छु। विशेष गरेर श्रमिक कसलाई भन्ने भन्दा साधारण अर्थमा कसैले श्रम लिएर कसैप्रति गर्ने काम अथवा श्रम गर्ने व्यक्तिलाई श्रमिक भनिन्छ। यो नेपालको संविधान 2072 को धारा 34 ले श्रमिकलाई यसरी परिभाषा गरेको पनि पाउन सकिन्छ। पारिश्रमिकले रोजगारदाताको लागि शारीरिक वा बौद्धिक काम गर्ने कामदार वा मजदुर सम्झनु पर्छ भनेर धारा 34 ले व्याख्या गरेको छ। यो श्रमिकहरु आज पनि हिजो जे थियो र आज पनि रोजगारदाता र रोजगारकर्ता बीचको विभेद, श्रममा शोषण र उनीहरुप्रति गर्ने व्यवहार आज पनि असमान जुन हिजोको तह थियो आज त्यो तह त छैन, तर पनि त्यो एकदमै अझै पनि असमानता भेट्न सकिन्छ। विशेष गरेर श्रम अथवा श्रम सम्बन्धी कानूनी अवधारणाको विकास कसरी भयो र समाजले यी कुराहरु कसरी स्वीकार गर्दै अगाडि बढेको छ भन्ने कुराहरुमा चाहिँ कुरो गर्दै जाँदा अहिले नेपालमा विशेष गरेर कोरोना भाइरसको महामारीको प्रकोपको अवस्थामा जस्तो छ यसरी नै हेर्दै हो भने श्रमको सबैभन्दा पहिलो अवधारणा कतिखेर सुरु हुन्छ भन्दा जब बजारमा अथवा श्रमिकहरुको अभाव हुन्छ, श्रम गर्ने मान्छेको अभाव हुन्छ, तब श्रमिकको महत्व बढेर जान्छ। जब श्रमिकहरुको मात्रा ज्यादा हुन्छ अथवा रोजगारदाताले चाहिँ चाहिएका भन्दा बेसी पर्याप्त मात्रामा श्रमिकहरु पाउँछन्, त्यो बेलामा श्रमको भ्यालु कम हुँदै जान्छ अथवा श्रमिकहरुलाई रोजगारदाताले हेर्ने दृष्टिकोण कमसल हुँदै जान्छ र कमसल हुने गर्दछ। विशेष गरेर श्रम र श्रम कानूनको अवधारणा कसरी विकास भयो भनेर हजुरहरुका साथ प्रस्तुत गर्दै गर्दा अहिले कोरोनाको महामारी जुन छ विशेष गरेर इतिहासलाई पनि त्यसरी नै कोट्याउनु पर्छ भन्ने लाग्छ। युरोपमा एउटा चाहिँ 1315 देखि 1317 मा युरोपमा चाहिँ एउटा निकै ठूलो महामारी हुन्छ, जुन महामारीले धेरै मानिसहरु मर्छन्। तत्कालीन महामारीमा खाना र चाहिँ पोषणको अभावले गर्दा तत्कालीन समयमा चाहिँ निमोनिया र ट्युबरकुलोसिसले धेरै मानिस मरेको ऐतिहासिक अभिलेखमा प्राप्त गर्न सकिन्छ। जसका कारणले यो 2 वर्षको महामारीले युरोपलाई धेरै ठूलो आक्रान्त बनाएको पाउन सकिन्छ, जसका कारण धेरै मानिस मरेका थिए। एवं क्रमले गर्दाखेरि 1348 देखि 1350 सम्म युरोपमा भएको एकदमै ठूलो महामारी जसलाई ब्ल्याक डेथ पनि भनिन्छ, कालो महामारी भनिन्छ, यो कालो महामारीले चाहिँ विशेष गरेर युरोपका 1/3 मानिसहरु अथवा 30 देखि 40% मानिसहरुले चाहिँ मृत्युवरण गर्नु परेको अवस्था थियो। जसको कारण थियो प्लेग चाहिँ चाइनाबाट समुद्री जहाजको माध्यम हुँदै युरोप पसेको मानिन्छ। तत्कालीन युरोपमा 30 देखि 40% मानिसहरु मरिसकेपछि तत्कालीन युरोपमा अथवा बेलायतमा चाहिँ श्रमिकको चरम अभाव हुन्छ, एकदमै चरम अभाव। अनि अब कतिपय शहरहरु त रित्ता भएको अवस्था पनि पाइन्छ र चरम श्रमिकको अभाव हुने बित्तिकै जस्तो तपाईलाई कृषिमा काम गर्ने अथवा चाहिँ शहरमा काम गर्ने सेवा गर्ने मानिसहरुको कम भइसकेपछि त्यो अवस्थामा के चाहिँ हुन्छ भने श्रमिकहरुले पनि श्रमको मूल्य बढाउन पुग्छन्। त्यो अवस्थामा चाहिँ तत्कालीन ब्रिटिश राजाले चाहिँ एउटा एक किसिमको चाहिँ अध्यादेश लेबर अर्डिनेन्स अथवा चाहिँ श्रमिक अध्यादेश जारी गर्छन्, जुन 1349 मा। त्यो अध्यादेशले चाहिँ के गर्छ भने
श्रमिकहरूले चाहिँ महामारी भन्दा अगाडिको जुन दर थियो त्यो भन्दा बेसी ज्याला लिन नपाउने जस्ता कुराहरूको व्यवस्था गरेको थियो, जसलाई पछि 1351 मा चाहिँ एउटा चाहिँ श्रम कानूनकै रूपमा चाहिँ पार्लियामेन्टबाट चाहिँ पास गरिन्छ। यसरी नै जब जब श्रमिकहरूको अभाव हुन्छ तब श्रमिकहरूको चाहिँ ज्यालामा चाहिँ वृद्धि गर्नुपर्नेका साथै ज्यालाको रेट चाहिँ तोकिन्छ, रेट तोकिएको पाइन्छ, जसका कारणले चाहिँ हेर्ने हो भने 1381 मा चाहिँ इंग्लिश चाहिँ एउटा चाहिँ श्रमिकहरूको अथवा चाहिँ कृषकहरूको निकै ठूलो चाहिँ आन्दोलन हुन्छ, जसलाई चाहिँ किसान आन्दोलन अथवा चाहिँ इंग्लिश पिजनल रिभल्ट पनि भनिन्छ, जसमा चाहिँ श्रमिकहरूको चाहिँ ज्यालामा चाहिँ कस्तो हुनुपर्छ भने उनीहरूको आन्दोलन कस्तो छ भन्दाखेरि उनीहरूले बाँच्न पाउनुपर्छ अथवा उनीहरूले चाहिँ आवश्यकता अथवा उनीहरूको दैनिक आवश्यकता परिपूर्ति गर्ने आधारमा अथवा चाहिँ स्वच्छ चाहिँ खानाको अवस्था अथवा चाहिँ आधारभूत आवश्यकता परिपूर्ति गर्ने खालको श्रम हुनुपर्छ भन्ने किसिमको आन्दोलन इतिहासमा रहेको पाउन सकिन्छ। यसरी हेरिसकेपछि युरोपमा अथवा जर्मनमा 1517 मा चाहिँ मार्टिन लुथरले चाहिँ एउटा क्रिस्चियनिटीमा एउटा प्रोटेस्टेन्ट भन्ने अवधारणाको विकास गरिसकेपछि त्यहाँनेरि त्यो व्यापार गर्ने, सेवाको चाहिँ बिजनेस गर्ने, सेवाका अथवा मार्जिनको चाहिँ नाफाको मूल्य बढाउने अथवा चाहिँ व्यापार गर्नुपर्छ भन्ने अवधारणाको विकास भइसकेपछि त्यस पछाडि पनि त्यो व्यापार सेवालाई चाहिँ बढावा दिँदै श्रमिकहरूलाई अझै श्रममा चाहिँ के गरिन्छ भन्दाखेरि अझै श्रममा लगाइन्छ। त्यसपछि आएर चाहिँ 1650 करिबबाट चाहिँ युरोपमा भएको कृषि क्रान्ति, जसपछि कृषिमा चाहिँ नयाँ आधुनिकीकरण, कृषिमा विकास र यसका कारणले पनि श्रमिकहरू को पनि माग अझै ज्यादा अथवा श्रमिकहरूको शोषण अझै ज्यादै बढ्दै गरेको पाउन सकिन्छ। यसरी कृषिका उत्पादनहरू त्यसपछि विकास भएको 1760 देखि लिएर कहीँ 1820 र कहीँ 1840 पनि भनिन्छ। औद्योगिक क्रान्तिमा पनि युरोपमा चाहिँ व्यापार व्यवसाय अथवा चाहिँ उत्पादन का आधारहरू वृद्धि हुँदै जाने र विभिन्न चाहिँ टेक्सटाइल अथवा चाहिँ कारखानाहरूमा चाहिँ श्रमिकहरूको प्रयोग बढ्दै जाने अथवा श्रमिकहरूलाई चाहिँ लगाउँदै जाने यो अवस्थामा चाहिँ औद्योगिक क्रान्तिमा चाहिँ कस्तो हुन्छ भने त्यहाँ श्रमिकको भ्यालु हुन्न। श्रमिकहरू भनेका चाहिँ के हुन् त भन्दाखेरि चाहिँ मालिकका चाहिँ मालिकका लागि जन्मिएका हुन् भने एक किसिमको विभेद नीति श्रमिकहरूमा पनि रहेको पाउन सकिन्छ। यसै क्रममा विकास भएको मार्क्सवाद, विशेष गरेर 1818 मा जन्मिएका कार्ल मार्क्स र 1848 मा मार्क्स र एंगेल्सद्वारा चाहिँ हेगेलको द्वन्द्ववाद, फायरबाखको भौतिकवाद र चाहिँ मोर्गनको मानव इतिहास सम्बन्धी सिद्धान्तलाई फ्युजन गरेर नयाँ आर्थिक तत्कालीन युरोपको चाहिँ अवस्था र तत्कालीन चाहिँ को अर्थव्यवस्थाका आधारमा चाहिँ नयाँ व्याख्या गरेर कार्ल मार्क्सले चाहिँ एउटा मार्क्सवादको सिर्जना गरेको पाउन सकिन्छ। यसरी हामीले हेर्ने हो भने चाहिँ श्रमिक र श्रमिकका अधिकारका लागि चाहिँ आवाज उठाएका कुराहरू हामीले हेर्ने अथवा श्रम कानून अथवा श्रमिकका सुविधाहरूको कुराहरू हामीले हेर्ने हो भने विशेष गरेर छुटाउनै नहुने एक्जिला क्यापिला कन्फरेन्स भनिन्छ, जुन 1818 मा स्कटल्याण्डमा भएको थियो। यो चाहिँ विशेष गरेर उद्योगीहरूको सम्मेलनमा चाहिँ तत्कालीन चाहिँ रोबर्ट ओवन भन्ने एकजना उद्योगीले चाहिँ श्रमिकहरूलाई चाहिँ अलिकति राहत दिनुपर्छ, सहुलियत दिनुपर्छ, 8 घण्टा काम, 8 घण्टा आराम र 8 घण्टा मनोरञ्जन दिनुपर्छ। जब हामीले श्रमिकलाई चाहिँ केही राहत दियो, श्रमिकका पक्षमा गर्यौं भने श्रमिकले पनि खुलेर चाहिँ उद्योग अथवा प्रतिष्ठानका पक्षमा काम गर्छन् भन्ने अवधारणा सबैभन्दा पहिलो पटक रोबर्ट ओवनले विकास गरेका थिए, जसलाई आधुनिक चाहिँ श्रम कानूनका क्षेत्रमा चाहिँ उनलाई चाहिँ श्रम कानूनका फादर अफ लेबर ल अथवा श्रम कानूनका पिता पनि भन्ने चलन छ। अब पिता कति हुन्, माता कति हुन् भन्ने कुरा त अब यो चाहिँ व्याख्या विश्लेषण गर्ने कुरा हुन्, तर सबैभन्दा पहिलो पटक चाहिँ श्रमिकको पक्षमा एउटा उद्योगी भइकन पनि श्रमिकको पक्षमा त्यसरी आवाज उठाउनु निकै महत्वपूर्ण रूपले हेर्न सकिन्छ। त्यस पछाडि अन्तर्राष्ट्रिय चाहिँ के अरे यो मार्क्स र एंगेल्सले 1864 मा चाहिँ बेलायतको स्कटल्याण्डमा गरेको एउटा कन्फरेन्सबाट उनीहरूले के पनि घोषणा गर्छन् भने संसारमा छोरा मान्छे र छोरी मान्छे चाहिँ
चाहिँ जन्मदा बराबर हैसियतमा जन्मिन्छ भने उनीहरूलाई पनि बराबर हैसियतका काम दिनुपर्छ, व्यवहार गर्नुपर्छ भन्ने एक किसिमको आवाज अथवा चाहिँ श्रमलाई चाहिँ मार्क्सवादसँग जोडेर उनीहरूले गरेको भेट्न सकिन्छ। र यसले पनि केही चाहिँ नि के अरे श्रमिकका अधिकारहरूलाई चाहिँ संगठित गर्ने अथवा विश्वव्यापीकरण गर्ने कुरामा उनीहरूको निकै ठूलो योगदान पनि भेट्न सकिन्छ। र अहिले पनि हेर्ने हो भने संसारमा मार्क्सवाद अथवा श्रम कानून अथवा श्रमिकहरूको हकितको कुरो गर्दै गर्दा सबैभन्दा ठूलो र सबैभन्दा अगाडि यी मार्क्सवादीहरू नै देखिन्छन्। र तत्कालीन मार्क्स र एंगेल्सको त्यो 1864 को सम्मेलन निकै महत्त्वपूर्ण रह्यो भन्ने लाग्छ। जर्मन 1990 मा जर्मन सरकारले एउटा अन्तर्राष्ट्रिय स्तरको सम्मेलन गरेको पाउन सकिन्छ, जसले चाहिँ बालबालिकालाई चाहिँ नि खानीमा काम गर्न निषेध गरेको छ, चाहिँ महिलाहरूलाई चाहिँ खानीमा काम गर्न निषेध गरेको छ, बालबालिका अथवा बाल श्रमको निषेध गरेको छ भने खानीमा काम गर्ने अथवा त्यसको प्रकृतिको व्यवस्था गरेको छ भने हप्ताको एक दिन चाहिँ बिदा दिनुपर्ने कुराहरू चाहिँ गरेको पाउन सकिन्छ। त्यसपछि बेसेल्स कन्फरेन्स 1897 ले पनि कानून तत्कालीन चाहिँ कन्फरेन्समा चाहिँ कानून तथा अर्थशास्त्र सहितका अर्थशास्त्रीहरूको सम्मेलन भएको कारणले गर्दाखेरि यसको चाहिँ अर्थशास्त्र, श्रम र कानूनका आधारमा यसलाई चाहिँ माइक्रो एनालाइसिस गरेर चाहिँ श्रम कार्यालयको चाहिँ एउटा चाहिँ स्थापना गर्ने, जसले श्रमिकका हक अधिकारहरूको कुराहरू गर्ने, श्रमिकका आवाजहरू सुन्ने जस्ता कुराहरूको चाहिँ त्यहाँ यस्तो सम्मेलन पारित भएको पाउन सकिन्छ। भने यसैका आधारमा सन् 1900 मा चाहिँ श्रम कार्यालयको स्थापना हुन्छ गरिन्छ। यसरी हेर्ने हो भने बन्ड कन्फरेन्स चाहिँ 1906 मा चाहिँ तत्कालीन 20 वटा राष्ट्रहरूको एउटा सहभागीमा एउटा सम्मेलन गरेको थियो, जहाँ चाहिँ जस कन्फरेन्सले चाहिँ काम गर्ने वातावरणको सिर्जना गर्ने अथवा चाहिँ तत्कालीन खानीहरूमा अथवा चाहिँ उद्योगहरूमा प्रयोग गर्ने श्वेत फस्फोरसहरूको प्रयोग गर्न नदिने, महिलाहरूलाई राति काम गर्न नदिने अथवा नपाइने जस्ता कुराहरूको व्यवस्था समेत गरिएको पाइन्छ। यसरी हेर्दाखेरि चाहिँ विकासका क्रममा विभिन्न कन्फरेन्सहरूले चाहिँ अधिकारहरूको व्यवस्था गरेको पाउन सकिन्छ। यसरी हेर्ने भने 1913 मा स्विस सरकारले गरेको अन्तर्राष्ट्रिय सम्मेलनमा पनि औद्योगिक कारणबाट बढेका समस्याहरूको समाधान गर्नलाई अथवा कानूनी रूप दिनका लागि दिनुपर्छ अथवा यसका लागि यसको समस्याको समाधान कसरी गर्नुपर्छ भन्ने कुराहरूमा चाहिँ आईएलओ को स्थापनामा जोड दिएको पाउन सकिन्छ। सबैभन्दा पहिलो पटक चाहिँ आईएलओ को अवधारणा चाहिन्छ, जसले कानूनी तथा तत्कालीन भएका औद्योगिक र श्रमिकहरू बीचको समस्या समाधान गर्नका लागि महत्त्वपूर्ण भूमिका खेल्न आवश्यक छ भन्ने कुराहरू यो सम्मेलनले विकास गरेको पाउन सकिन्छ। भने साथसाथै त्यस 1913 को त्यो सम्मेलन पछाडि चाहिँ लगभग 1914 पछि संसारमा पहिलो विश्व महायुद्ध सुरु हुन्छ। विश्व महायुद्धको 1914 देखि 1918 सम्म हुन्छ र यो बीचमा पनि चाहिँ विभिन्न चाहिँ कन्फरेन्सहरू नभएका भन्ने चाहिँ होइनन्। जस्तो बीचमा इन्टर अलायन्स ट्रेड युनियन चाहिँ कन्फरेन्स 1916 मा बेलायत र फ्रान्सको आह्वानमा बेल्जियम र इटालीको सम्मिलित जसको चाहिँ सम्मेलन लिड्समा भएको थियो र यसले पनि श्रम अथवा श्रम कानून सम्बन्धी विभिन्न आधारहरू अथवा श्रमिकका चाहिँ अधिकारहरूको कुरा विभिन्न आधारहरू तय गरेको पाउन सकिन्छ। वन कन्फरेन्स आदिले पनि श्रमिकका आधारभूत निम्न नियमहरू विकास गरेको पाउन सकिन्छ। यसरी नै हेर्ने हो भने चाहिँ विश्वयुद्धका बीचमा पनि चाहिँ तत्कालीन युरोपका केही राष्ट्रहरूले चाहिँ श्रम र श्रमिक का चाहिँ अधिकार कानूनहरूको विकास गर्न खोजेको पाउन सकिन्छ। यसरी हेर्ने हो भने चाहिँ पहिलो विश्वयुद्धको अन्त्य 1918 अथवा चाहिँ 1919 को चाहिँ भर्सेलिज ट्रिटी, फ्रान्स को पेरिसमा भएको भर्सेलिज ट्रिटी मा पनि, जसलाई हामी चाहिँ एउटा चाहिँ शान्ति सन्धिको रूपमा पनि लिन सकिन्छ। र यो भर्सेलिज ट्रिटी अथवा भर्सेलिज सन्धिको आधारमा चाहिँ जुन 28 जुन 1919 मा चाहिँ आईएलओ को विधिवत रूपमा स्थापना भएको थियो, जसलाई आजको दिनमा हामीले हेर्ने हो भने विश्वका श्रमिकहरूको एउटा महत्त्वपूर्ण चाहिँ दिनको रूपमा लिन सकिन्छ, जसले आज विश्वका श्रमिकहरूको चाहिँ एउटा अधिकारको स्थापना र आवाजहरू उठाउने काम गरेको भेट्न सकिन्छ। भर्सेलिज सन्धिका आधारमा 1920 मा एउटा लिग अफ नेसन भन्ने एउटा चाहिँ संयुक्त राष्ट्र संघको मातृ संगठनको स्थापना भएको थियो।
1920 मा स्थापित लिग अफ नेसन चाहिँ ठ्याक्कै त्यसको चाहिँ कस्तो हुन्छ भन्दाखेरि आजको संयुक्त राष्ट्र संघको जस्तै फंक्सन अथवा त्यसको चाहिँ बडी अर्ग्यान त्यस्तै हुने र संयुक्त राष्ट्र संघको जस्तै काम अथवा चाहिँ आजको संयुक्त राष्ट्र संघ चाहिँ राष्ट्र संघकै चाहिँ उत्तराधिकारी संस्थाको रूपमा रहेको लिन सकिन्छ र उक्त चाहिँ राष्ट्र संघको एउटा चाहिँ बडी अर्ग्यानको रूपमा चाहिँ एउटा विशिष्टीकृत संस्था रहे पनि यसको एउटा अंगको रूपमा चाहिँ आईएलओ रहेको पाउन सकिन्छ। यसरी हेर्दाखेरि आईएलओले जस्तो राष्ट्र संघको एउटा चाहिँ अंगको रूपमा रहेर चाहिँ के अरे श्रम अथवा श्रम सम्बन्धी अधिकारलाई चाहिँ विभिन्न तरिकाले विकास गर्दै विभिन्न अभिसन्धि अथवा विभिन्न अवधारणाको विकास गर्दै आएको आउन सकिन्छ र चाहिँ दोस्रो विश्वयुद्ध पछाडि लिग अफ नेसनको खारेजीसँगै अथवा लिग अफ नेसनको उत्तराधिकारीको रूपमा चाहिँ संयुक्त राष्ट्र संघको स्थापना भएसँगै 1946 मा एउटा विशेष सन्धि आर्थिक तथा सामाजिक काउन्सिल परिषद अन्तर्गत रहने र यसका आधारमा चाहिँ हेरिने एउटा विशिष्टीकृत संस्थाको रूपमा आईएलओ चाहिँ एउटा संयुक्त राष्ट्र संघको विशिष्टीकृत संस्थाको रूपमा स्थापना हुन्छ र यसका आधारमा चाहिँ विश्वमा भएका श्रमिक रोजगारदाताका आदिका आधारमा पनि संयुक्त राष्ट्र संघ अन्तर्गत रहेर महत्वपूर्ण भूमिका निर्वाह गरेको पाउन सकिन्छ। यस्तै महत्वपूर्ण भूमिका निर्वाह गर्दै गर्दा आईएलओले सन् 1969 मा नोबेल शान्ति पुरस्कारबाट पनि अवार्डेड भएको पाउन सकिन्छ भने संयुक्त राष्ट्र संघको सदस्य नेपाल चाहिँ सन् 1966 मा संयुक्त राष्ट्र संघको सदस्य भएको पाउन सकिन्छ। संयुक्त राष्ट्र संघको सदस्य भएसँगै नेपालले पनि श्रमिकका हक अधिकारका कुराहरू चाहिँ उठाउँदै गएको पाउन सकिन्छ। यसका कुराहरूबाट हामीले हेर्न सकिन्छ। अझै पनि हामीले हेर्यौं भने संयुक्त राष्ट्र संघ जस्तो नेपालले चाहिँ अनुमोदन गरेका संयुक्त राष्ट्र संघका विभिन्न महत्वपूर्ण सन्धिहरू हामीले हेर्दै हो भने करिब 9 वटा सन्धिहरू चाहिँ नेपालले संयुक्त राष्ट्र संघ के अरे आईएलओका महासन्धिहरू चाहिँ स्वीकार गरेको छ अथवा चाहिँ यसलाई अनुमोदन गरेको पाउन सकिन्छ। साप्ताहिक विधा सम्बन्धी सन्धि नम्बर 14 1921 लाई पनि अनुमोदन गरेको छ। ट्रेड युनियनको निर्माण र सामूहिक सौदाबाजी सम्बन्धी सन्धि पनि नेपालले अनुमोदन गरेको छ। समान ज्याला सम्बन्धी सन्धि नम्बर 100 पनि अनुमोदन गरेको छ। रोजगारी एवं कामको छनौटमा भेदभावको उन्मूलन जुन जस्तो चाहिँ के अरे महिलाले गर्न हुने पुरुषले गर्न नहुने भन्ने खालका जुन एक किसिमको विवाद थियो त्यो विभेदको उन्मूलनका लागि चाहिँ नेपालले संयुक्त चाहिँ आईएलओको सन्धि नम्बर 100 पनि अनुमोदन गरेको छ। साथसाथै रोजगारी एवं काममा छनौटको उन्मूलन, समान ज्याला सम्बन्धी व्यवस्था अथवा रोजगारी प्रवेशमा न्यूनतम उमेर, किनभने बाल श्रमलाई चाहिँ एउटा निषेध गर्ने हैसियतले अथवा काम गर्ने उमेर चाहिँ यति होस् भन्ने व्यवस्थाका साथसाथै एउटा निश्चित उमेरका मान्छेलाई मात्रै श्रमिकको रूपमा चाहिँ नियुक्ति गर्नुपर्ने, काम गरेर दिनुपर्ने जस्ता कुराहरू चाहिँ सन्धि नम्बर 138 चाहिँ 1973 लाई चाहिँ नेपालले स्वीकार गरेको पाउन सकिन्छ भने न्यूनतम पारिश्रमिक जस्तो श्रमिकहरूलाई श्रम दिँदै गर्दा उसलाई चाहिँ उसको चाहिँ न्यूनतम आधारभूत आवश्यकता परिपूर्ति गर्नका लागि कति चाहिँ आवश्यक पर्छ, तत्कालीन देश परिस्थिति अथवा महँगी यी सबै कुरा हेरेर चाहिँ यो गर्न पाउनुपर्छ भनेर चाहिँ श्रमिकको अधिकारलाई स्थापना गर्न पनि एउटा महत्वपूर्ण चाहिँ सन्धिको रूपमा लिन सकिन्छ। साथसाथै निकृष्ट बाल श्रम उन्मूलन चाहिँ बालकहरूले चाहिँ पढ्न पाउनुपर्छ र उनीहरूको शिक्षा दीक्षा र उनीहरूको विकासमा चाहिँ महत्वपूर्ण भूमिका होस् र चाहिँ एउटा श्रमिकको चाहिँ एउटा उमेर हद अथवा चाहिँ उसको बल आदि सबै कुरालाई पनि समय अनुसार प्रयोग गर्नुपर्छ अथवा उमेरको हदबन्दी हुनुपर्छ भन्ने महासन्धि पनि चाहिँ आईएलओ कन्भेन्सन 182 लाई पनि नेपालले चाहिँ अनुमोदन गरेको पाउन सकिन्छ भने आदिवासी तथा जनजातिको अधिकार सम्बन्धी अभिसन्धि महासन्धि आईएलओ 169 के अरे 1969 जुन 1989 मा चाहिँ यो महासन्धि भएको थियो। यसलाई चाहिँ नेपालले 2007 मा चाहिँ अनुमोदन गरेको पाउन सकिन्छ। यसरी हेर्ने हो भने नेपालले आईएलओ अथवा चाहिँ संयुक्त के अरे श्रम संगठन सम्बन्धी विभिन्न चाहिँ महासन्धिहरू अथवा यससँग रहेर भएका विभिन्न सन्धिहरू चाहिँ अनुमोदन गरेको पाउन सकिन्छ। यसरी हेर्ने हो भने श्रमिक कामदार र श्रमिकका चाहिँ अधिकारका आधारहरू के हुन् त अथवा यसका चाहिँ अथवा मौलिक हकहरू के हुन्, यसका आधारहरू के हुन् भनेर हामीले हेर्ने हो भने भर्सिलिज सन्धि 1919 ले पनि तत्कालीन युरोप अथवा चाहिँ विश्वयुद्ध पहिलो महायुद्धले चाहिँ विश्व चाहिँ आक्रान्त भएको अथवा यसले चाहिँ विश्व चाहिँ तहस नहस भएको अथवा क्षतिग्रस्त भएको अवस्थामा चाहिँ श्रमिकहरूलाई को उचित व्यवस्था नगरे पुनर्निर्माणका आधारहरू चाहिँ
समस्या पर्ने र यो पुनर्निर्माण कसरी गर्ने र यसका चाहिँ अवस्था अथवा श्रमिकहरूलाई कसरी व्यवस्थापन गर्ने भन्ने सन्दर्भमा तत्कालीन चाहिँ भर्सिलिज सन्धिले पनि एउटा महत्वपूर्ण भूमिका खेलेको पाउन सकिन्छ। भर्सिलिज सन्धि एक किसिमको एउटा शान्ति सन्धि भइकर पनि यो सन्धिले चाहिँ कुनै जस्तो चाहिँ उसले जीवन धान्न पाउने पर्याप्त ज्याला दिनुपर्ने कुराहरू, श्रमिकलाई 8 घण्टा काम अथवा हप्ताको 48 घण्टा भन्दा बेसी काम लगाइन नपाइने जस्ता कुराहरू, श्रमिकलाई हप्तामा 1 दिन बिदा दिनुपर्ने व्यवस्थाहरू, बाल श्रम निषेध गरिएका कुराहरू, श्रमिकको समुचित शिक्षा तथा शारीरिक विकासको अवसर पाउनुपर्छ भन्ने कुराहरू, अथवा चाहिँ पुरुष श्रमिक र महिला श्रमिकले पनि समान ज्याला पाउनुपर्छ भन्ने कुराहरू पनि चाहिँ यो चाहिँ भर्सिलिज सन्धि 1919 ले गरेको पाउन सकिन्छ। साथसाथै यसको साथै फिलाडेल्फिया सम्मेलन 1944 ले पनि धेरै कुराहरू चाहिँ व्यवस्था गरेको पाउन सकिन्छ। जस्तो श्रम भनेको वस्तु होइन, श्रमलाई चाहिँ गर्न सकिन्छ, श्रम भनेको स्वतन्त्रता हुनुपर्छ, कुनै ठाउँमा गरिबी अथवा खतरा पुर्याउनु हुँदैन भन्ने कुराहरू, अथवा विभिन्न कुराहरू पनि, अथवा जात धर्म लिङ्गका आधारमा श्रमलाई चाहिँ हेरिनु हुँदैन भन्ने कुरा पनि चाहिँ यो फिलाडेल्फिया सम्मेलनले गरेको पाउन सकिन्छ भने यसको अर्को महत्वपूर्ण चाहिँ एउटा महासन्धिको अथवा अधिकारको स्रोतको रूपमा पनि मानवाधिकारको विश्वव्यापी घोषणा पत्र 1948 को चाहिँ धारा 1, 4, 6, 7, 20, 23 र 24 मा चाहिँ मानवाधिकारको घोषणा पत्रमा पनि श्रम अथवा श्रम सम्बन्धी केही अधिकारहरूको चाहिँ व्यवस्था गरेको पाउन सकिन्छ। स्वतन्त्रता, संगठनको स्वतन्त्रता र संगठित हुने अधिकारको संरक्षण सम्बन्धी महासन्धि 1948 र संगठित हुने र सामूहिक सौदाबाजी गर्ने अधिकार सम्बन्धी महासन्धि 1949 जस्ता चाहिँ यी अभिसन्धिहरूले आज पनि विश्वका मजदुरहरूलाई अथवा श्रमिकहरूलाई आफ्नो श्रमिकको अधिकारको रूपमा पनि स्थापना गर्न खोजेको पाइन्छ। जुन आज हामीले विश्वव्यापी रूपमा अथवा आईएलओ अथवा अन्तर्राष्ट्रिय श्रम संगठनले प्रदान गर्ने विभिन्न अधिकारहरू का आधारहरू विशेष गरेर यिनै 5 वटा चाहिँ अभिसन्धि अथवा यिनै सन्धिहरूको आधारमा पनि स्थापना भएको पाउन सकिन्छ। यसरी हेर्ने हो भने आज हामीले पाएका चाहिँ कतिपय कुराहरू, कतिपय अधिकारहरूका स्रोतहरू पनि अथवा यसका चाहिँ महत्वपूर्ण अथवा चाहिँ मौलिक हकका दस्तावेजको रूपमा पनि यी केही सन्धिहरूका आधारहरूको रूपमा लिन सकिन्छ। यसरी हेर्ने हो भने चाहिँ एउटा विश्वमा चाहिँ एउटा चाहिँ श्रमको अधिकार अथवा श्रमिकहरूको अधिकारको इतिहास र विकासलाई हामीले यसरी हेर्न सकिन्छ भने नेपालमा यसको आधार र अवस्था कस्तो छ भनेर हामीले खोज्ने हो भने यसलाई हामीले चाहिँ श्रमिकहरूको विकास र श्रम कानूनको विकासमा हामीले चाहिँ 1910 र नेपालमा 1910 को मुलुकी ऐन भन्दा अगाडिको अवस्था र 1910 भन्दा पछाडिको अवस्था भनेर हामीले हेर्न सकिन्छ। यसमा कोट्याउन सकिन्छ। 1910 भन्दा अगाडि नेपालमा लिखित कानूनको व्यवस्था हुनुभन्दा अगाडि विशेष गरेर चाहिँ यहाँ के छ भन्दा चाहिँ मनुस्मृति, कौटिल्यको अर्थशास्त्र, शुक्रनीति जस्ता आदि धार्मिक ग्रन्थका आधारमा चाहिँ के गरिएको पाउन सकिन्छ भन्दाखेरि चाहिँ श्रमको चाहिँ अथवा श्रमिकलाई हेर्ने दृष्टिकोण रहेको पाउन सकिन्छ। यसरी हामीले हेर्ने हो भने तत्कालीन धर्मशास्त्र अथवा चाहिँ आधारमा रहेर गरिएको पाउन सकिन्छ। कामदारलाई उचित ज्याला दिनुपर्ने, बढी कामको निश्चित ज्याला दिनुपर्ने, श्रमिक र काम अनुसार ज्याला निर्धारण गर्नुपर्ने, ज्याला निधि काममा लगाउन नपाइने जस्ता आदि धर्म र पापका आधारमा पनि श्रमिकहरूलाई हेर्ने दृष्टि गरेको पाइन्छ। तर पनि उचित चाहिँ व्यवहार र व्यवस्था भएको पाइन्न। यसरी हामीले हेर्ने हो भने मुलुकी ऐनको 1910 को चाहिँ हामीले 1910 को चाहिँ हामीले झारा खेताला सम्बन्धी महल, कमारा कमारीको महल, दर्द दमाको महल, सिधा दिनिया सड़क खन्याउनेको महल आदि, कमारा कमारीको महल आदि लगायतका महलहरूको पनि व्यवस्था रहेको पाउन सकिन्छ। यसरी हामीले हेर्ने हो भने चाहिँ यसका आधार हेर्ने भने गर्ने हो भने यसका आधारमा विकास भएका विभिन्न कानूनहरू जस्तो मुलुकी ऐनका कुराहरू आउँछ। जस्तो नेपालमा कारखाना र खानी तथा कारखाना सम्बन्धी मजदुरमा काम गर्ने ऐन 2016, नेपाल 1993 सालको कम्पनी कानून, नेपालको शासन विधेयक 2007 लगायतका कानूनहरूको विकास हुँदै आएको पाउन सकिन्छ। यसरी हामीले हेर्ने हो भने हाल नेपालको संविधान 2072 को धारा 33 मा रोजगारीको हक र धारा 34 मा श्रमको हक भन्ने व्यवस्था गरेको छ र यी साथसाथै श्रमिकहरूलाई चाहिँ सहायक हुने अन्य कानूनहरू अथवा अन्य चाहिँ अधिकारका पाटाहरू जस्तो समानताको हक, शोषण विरुद्धको हक लगायतका अन्य धेरै हकहरूले पनि श्रमिकहरूलाई चाहिँ आफ्ना हक र अधिकारको स्थापना गर्न महत्वपूर्ण भूमिका खेलेको र वा रहेको पाउन सकिन्छ।
यसरी हेर्ने हो भने अहिले वर्तमान नेपालमा श्रम अथवा श्रमिकको अधिकार सम्बन्धी कानूनको व्यवस्था विशेष गरेर श्रम ऐन 2074, श्रम नियमावली 2075, ट्रेड युनियन ऐन 2049, ट्रेड युनियन नियमावली 2050 लगायतका कानूनहरू चाहिँ मौजुदा रूपमा रहेको पाउन सकिन्छ। नेपालले यी अन्तर्राष्ट्रिय रूपमा स्वीकार गरेका विभिन्न अभिसन्धिहरू, आईएलओ का विभिन्न अभिसन्धिहरू जस्तो चाहिँ यो मानवाधिकारको विश्वव्यापी घोषणा पत्र लगायत यी विभिन्न चाहिँ अभिसन्धि, विभिन्न अन्तर्राष्ट्रिय अभ्यासहरू लगायतका कुराहरू अथवा 1966 मा 1966 देखि नेपाल आईएलओ को सदस्य बनिए पश्चात चाहिँ आईएलओ का विभिन्न चाहिँ नियमहरू अथवा विभिन्न अभिसन्धिहरू नेपालले स्वीकार गरेर बनिएको हाम्रो श्रम ऐन 2074 अथवा यसैका आधारमा बनिएका अन्य ऐनहरू अथवा नियमहरूले पनि श्रमिकका अधिकारहरू स्थापना गर्न खोजेको पाउन सकिन्छ। यति राम्रो व्यवस्था, यति राम्रो विभिन्न अवधारणाहरू चाहिँ श्रम कानूनले उल्लेख गर्दा गर्दै अथवा त्यहाँ व्यवस्था हुँदा हुँदै पनि अहिलेको अवस्थामा हामीले हेर्यौं भने कतिपय संस्था, कतिपय संगठन अथवा कतिपय चाहिँ संघ संस्थाहरूमा अझै पनि अथवा कारखानाहरूमा अझै पनि चाहिँ श्रमिकहरूको अवस्था अथवा ज्याला, मजदुरी लगायतका महत्वपूर्ण कुराहरूमा अझै पनि चाहिँ महत्वपूर्ण चाहिँ हुन सकेको पाइन्न। अझै पनि चाहिँ शोषित भएको पाउन सकिन्छ। न्यूनतम ज्याला नदिएको अवस्था पाउन सकिन्छ। चाहिँ एउटा चाहिँ कन्फर्मेसन अथवा नियुक्तिका आधारहरू अथवा त्यहाँ चाहिँ कर्मचारीका स्थायी गर्ने आधारहरू पनि अझै पनि निकै ठूलो समस्या रहेको पाउन सकिन्छ। जस्तो नेपालमा भएका चाहिँ श्रम सम्बन्धी अवधारणाहरू अथवा जान्ने बुझ्नेबाटै अथवा चाहिँ श्रम सम्बन्धी चाहिँ अधिकार चाहिँ विज्ञ व्यक्तिहरूबाटै पनि चाहिँ अथवा जानी पनि श्रमिकहरूको चाहिँ अधिकारहरू हनन गर्ने, श्रमिकहरूलाई शोषण गर्ने चाहिँ अनियन्त्रित तरिकाले अथवा अव्यवस्थित तरिकाले श्रमिकहरूलाई दुःख दिने, स्थानान्तरण गर्ने, उनीहरूलाई चाहिँ जागिरबाट हटाइदिने अथवा यी विभिन्न अझै पनि यति राम्रो व्यवस्था कानूनमा हुँदा हुँदै पनि अहिले पनि नेपालको चाहिँ एउटा दूरदराजको अवस्था अथवा चाहिँ एकदमै चाहिँ समस्याग्रस्त अथवा चाहिँ दर्दनाक अवस्था रहेको पाउन सकिन्छ। श्रमिकहरूलाई चाहिँ अझै पनि श्रमिक अथवा विभिन्न संघ संस्थाहरूबाट चाहिँ न्यूनतम दिनुपर्ने तलबको व्यवस्था पनि नगरेको, शोषण गरेको, अतिरिक्त काम लाउने गरेको अथवा चाहिँ विभिन्न चाहिँ विधाका व्यवस्थाहरू, विभिन्न सञ्चित विधाका व्यवस्थाहरू कतिपय कम्पनीहरूले अथवा संघ संस्थाहरूले नदिने गरेको पाउन सकिन्छ। यसका लागि अझै पनि हामीले हाम्रो नेपालको संविधान 2072 का मौलिक हकहरू अन्तर्गत बनिएका कानूनी व्यवस्था, सामाजिक व्यवस्था अथवा चाहिँ अन्तर्राष्ट्रिय सन्धिहरू अथवा यसैका आधारमा बनिएका हाम्रा कानूनहरूको कार्यान्वयन पाटामा हामी अझै चाहिँ नेपालमा भएका श्रमिकहरूको पनि यो बुझाइ अथवा यसप्रतिको ज्ञान कमजोरी रहेको पाउन सकिन्छ। आज 132औं श्रम दिवस अथवा लेबर डे अथवा श्रम दिवसको अवसरमा चाहिँ हामी सबै श्रमिकहरूले चाहिँ श्रमिकका हक अधिकार कति के छन् अथवा श्रमिकले पाउनुपर्ने सुविधाका कुराहरू अथवा यसबाट चाहिँ प्राप्त गर्ने लाभका कुराहरू अथवा सचेतनाका कुराहरू, कर्तव्य र दायित्वका कुराहरू चाहिँ पनि जानकारी होस् अथवा चाहिँ हामीले श्रम दिवस मनाउँदै गर्दा श्रम दिवसका अवधारणाहरू हेर्दै गर्दा बुझ्दै गर्दा यो एउटा विधाको रूपमा मात्रै हैन, एउटा उत्सवको रूपमा मात्रै हैन। जब हामीले यी चीजहरू जान्यौं अथवा चाहिँ हाम्रा अधिकारहरूको स्थापनाका कुराहरू जोड दियौं, यी कुराहरूमा चाहिँ सचेतना फैलायौं अथवा यी कुराहरूको अधिकार खोज्ने र स्थापना गर्ने आधारहरू सिर्जना गरियौं भने वास्तवमा मलाई लाग्छ यो श्रम चाहिँ दिवस अथवा अन्तर्राष्ट्रिय श्रम दिवस मनाउनुको औचित्यता रहन्छ भन्ने लाग्छ।